प्रेजेन्टेसन स्लाइड हामीले यहाँ तपाईलाई प्रेजेन्ट गर्न आँट्दैछौँ र आजको प्रेजेन्टेसन स्लाइड भनेको एकदमै महत्त्वपूर्ण रहेको छ, जसले तपाईको पुरै जिन्दगीलाई नै परिवर्तन गर्न सक्छ। र भनिन्छ 1 घण्टामा कहिले पनि जिन्दगी परिवर्तन हुन्न, तर 1 घण्टा परिवर्तन गर्न सक्छ। र आज हामी यस्तै एउटा बिजनेस अपर्च्युनिटीको बारेमा कुरा गर्न आँट्दैछौँ, जुन बिजनेस अपर्च्युनिटीले तपाईको जिन्दगीमा यो तपाईले चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ र तपाईले यसबाट केही कुरा सिक्नुहुन्छ भने अवश्य पनि तपाईको जिन्दगीलाई 180 डिग्रीमा 100% नै परिवर्तन हुन्छ भन्ने हामी आशा राख्दछौँ। र सर्वप्रथम म तपाईहरुलाई एउटा क्वेशन गर्न चाहन्छु, के तपाईहरुसँग सपना छ? अवश्य पनि। सायद यो संसारमा सपना नभएका व्यक्तिहरू कोही पनि हुनुहुन्न। यदि त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने सायद सपना नभएको व्यक्ति सायद व्यक्ति नै हुनुहुन्न। उहाँलाई प्राणी मध्येको सर्वश्रेष्ठ मानव भनेर सायद हामी चिन्दैनौँ होला। र जोसँग सपना छ, तपाईहरु जो यहाँ उपस्थित हुनुभएको छ, तपाईहरुसँग अवश्य पनि केही सपना छ। त्यसकारण तपाई आज रातिको समयलाई भए पनि तपाई यहाँनिर उपस्थित हुनुभएको छ र तपाईसँग केही इच्छा शक्ति छ, त्यसकारण तपाई यहाँनिर आउनु भएको छ, केही कुरा सिक्न आउनु भएको छ, तपाई क्युरियस हुनुहुन्छ, यानि कि तपाईसँग सपना अवश्य पनि छ। ओके, तपाई अब यो सपनालाई पूरा गर्नलाई तपाईले केही इफोर्ट गर्नुपर्ने हुन्छ। तपाईले आजको यो जुन 1 घण्टा रहेको छ, जुन हामी 1 घण्टा आज बिजनेस प्लान प्रेजेन्टेसन दिनेवाला छौँ, त्यो बिजनेस प्लान प्रेजेन्टेसनलाई तपाईले यदि गम्भीरतापूर्वक तपाईले कुनै पनि अन्य क्रियाकलाप नगरिकन आज सुन्नुहुन्छ भने पक्कै पनि तपाईको जिन्दगीमा परिवर्तन ल्याउन सक्छौँ भन्ने म ग्यारेन्टी दिन्छु। र 1 घण्टा तपाई हामीसँग रहनु होला र 1 घण्टा पछाडि तपाईमा केही न केही सकारात्मक परिवर्तन, तपाईले यदि यो भेस्टिज बिजनेस प्लानमा इन्टर हुनु भएन भने पनि तपाईले धेरै कुरा सिक्नुहुनेछ भन्ने म 100% ग्यारेन्टी गर्दै म यो बिजनेस प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहन्छु। र आज हामी यस्तो बिजनेस प्लान प्रेजेन्टेसनको बारेमा कुरा गर्न आँट्दैछौँ, जुन बिजनेस प्लान प्रेजेन्टेसनमा न तपाईको एज क्वालिफिकेसन हेरिन्छ। हामीले संसारमा देखेका छौँ जति पनि जब अपर्च्युनिटीहरू रहेका छन् अथवा जति पनि कामहरू रहेका छन्, ती कामहरूलाई गर्नलाई तपाईलाई केही क्वालिफिकेसनहरू चाहिन्छ। जस्तै तपाईले कुनै पनि सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईसँग सर्वप्रथम तपाईँ 18 वर्ष कटिको हुनुपर्छ, अनि फेरि तपाईँ रिटायर पनि हुनुभएको हुनुहुन्न, यानि कि तपाईलाई एज लिमिट हुन्छ। तर हामी आज यस्तो बिजनेस प्लान प्रेजेन्टेसनको कुरा गर्न आँट्दैछौँ जसमा तपाईको एज महत्त्वपूर्ण हुन, तपाईँ सायद 18 वर्ष कटिसक्नु भएको छ, तपाईँसँग सिटिजनसिप छ, तपाईँले यो काम गर्न सक्नुहुन्छ। तपाईँ सिटिजनसिप छैन तर तपाईँको परिवारमा कोहीसँग नाता छ अथवा कुनै पनि नेसनल आइडी छ भने तपाईँले उहाँको युज गरेर पनि तपाईँले यो बिजनेस प्लान अथवा यो बिजनेसमा इन्टर गर्न सक्नुहुन्छ। यानि कि तपाईँले यहाँनिर कुनै पनि एजको लिमिटेसन रहेको छैन। त्यसैले यसमा न एज लिमिट रहेको छ, न क्वालिफिकेसन रहेको छ, न तपाईँको कास्ट न कलर रहेको छ, न तपाईँले यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ, न तपाईँलाई एक्सपिरियन्स चाहिन्छ। संसारमा जति पनि काम रहेका छन् ती कामहरुमा तपाईलाई ई क्वालिफिकेसन 100% चाहिन्छ। तपाईले एज लिमिट त 100%, जुनसुकै काममा पनि एज लिमिट 100% रहन्छ। तपाईले केही शिक्षा हासिल गरेको हुनुपर्छ। तपाईले देख्नु भएको होला विदेशी कन्ट्रीहरुमा तपाईको कास्ट र कलरको आधारमा पनि तपाईलाई जब प्रोभाइड गरिन्छ। त्यसैगरी तपाईले सायद वर्ल्डमा कुनै पनि यस्तो काम रहेको छैन होला जुनमा तपाईले धेरै भन्दा धेरै पैसा कमाउन सक्नुहोस् र त्यसमा इन्भेस्टमेन्ट गर्नु नपरोस्। तर आज हामी यस्तो एउटा बिजनेस अपर्च्युनिटीको बारेमा कुरा गर्नेछौँ जसमा तपाईले इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन। यानि कि तपाईले बिना इन्भेस्टमेन्ट तपाईको सिम्पली तपाईले केही समय मात्रै लगानी गरेको बापत तपाईले धेरै नै पैसा कमाउन सक्नुहुन्छ र तपाईले आफ्नो जिन्दगीलाई परिवर्तन गर्न सक्नुहुन्छ। र त्यो बिजनेस हामीले जुन आज कुरा गर्न आँट्दैछौँ त्यो भनेको हामीले एउटा भेस्टिज बिजनेस भन्नेको बारेमा कुरा गर्न आँट्दैछौँ। र भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड भनेको एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, जुन भनेको अहिले इन्डियाबाट सञ्चालन भइरहेको छ र हालको समयमा यो भनेको अहिले हाम्रो 8वटा कन्ट्रीमा सञ्चालन छ र आउँदो 5 वर्षमा यो 50वटा भन्दा धेरै कन्ट्रीहरुमा सञ्चालन हुने अवस्थामा रहेको छ। र यो भनेको अहिले नेपाल, युएई, बहराइन, त्यसैगरी ओमन, साउदी अरब, बंगलादेश र थाइल्यान्ड यी देशहरुमा यो अहिले उपलब्ध छ। र तपाईले यदि यो बिजनेसमा इन्टर हुनुहुन्छ भने तपाईले नेपालमा मात्र नभएर मैले जति पनि अहिले नाम इन्क्लुड गरेका कन्ट्रीहरु रहेका छन् ती कन्ट्रीहरुमा तपाईले बेझिझक तपाईले त्यतिको वटा कन्ट्रीमा तपाईले आफ्नो बिजनेसलाई सञ्चालन गर्न सक्नुहुन्छ। तपाईले ती देशमा रहेका व्यक्तिहरुसँग यो बिजनेसबाट एड हुन सक्नुहुन्छ र तपाईले काम पनि गर्न सक्नुहुन्छ। यो कम्पनी आजभन्दा 16 वर्ष अगाडिकै इस्टाब्लिश भएको कम्पनी हो र नेपालमा भनेको यो 2004 देखि इस्टाब्लिश भएको कम्पनी हो
र अहिले यो वर्ल्डको यदि हामीले हिस्ट्री हेर्नुपर्छ भने यो वर्ल्डको अहिले टप 30 डाइरेक्ट सेलिङ कम्पनीमा पर्न सफल भएको छ र इन्डियामा भने यो 1 नम्बरमा रहेको छ डाइरेक्ट सेलिङ कम्पनीको लिस्टमा र एसियामा भनेको यो टप 5 कम्पनीको लिस्टमा पर्न सफल छ। यानि कि तपाईले कम्पनीको ब्याकग्राउन्डबाट हेर्न सक्नुहुन्छ कम्पनी कतिसम्म ट्रस्टफुल रहेको छ, कम्पनी कतिसम्म रिलायबल रहेको छ, तपाईले कम्पनी कुन लिस्टमा छ, वर्ल्डको लिस्टमा कहाँनिर छ त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। र हालको समयमा यो कम्पनीमा अराउन्ड 10 करोड जना चाहिँ व्यक्तिहरू डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा आबद्ध हुनुहुन्छ जसले यो कम्पनीमा इन्भल्भ भएर काम गरिराख्नु भएको छ र यो कम्पनीले हालको समयमा धेरै जनालाई मिलियन्स बनाउनमा धेरै मद्दत गरेको छ र यसमा अहिले इन्डियामा मात्रै हामी कुरा गर्छौं भने 40,000 भन्दा धेरै व्यक्तिहरूले कार निकाल्न सफल हुनु भएको छ जसमा अराउन्ड 400 वटा कार त एकदम लग्जरियस कारहरू उहाँले पाउनु भएको छ यही कम्पनीबाट। र तपाईले आशा छ तपाईले आजको यो प्रेजेन्टेसनलाई एकदमै ध्यान दिएर सुन्नुहुनेछ किनकि हामी आज एउटा यस्तो कम्पनीको बारेमा कुरा गर्न आउँदैछौँ जुन कम्पनी वर्ल्डको लिस्टमा इन्डियामा होइन एसियामा होइन यानि कि पुरै वर्ल्डको लिस्टमै 30 नम्बरमा पर्न सफल भएको छ। टप 30 मा पनि मात्रै होइन टप 30 भित्र पर्न सफल भएको छ र चाँडै अब आउँदो केही वर्षमा यो सायद वर्ल्डको टप 5 मा पर्न पनि 100% सफल हुनेछ। र हाम्रो यो कम्पनीको एमडी भनेको हाम्रो गौतम बालीजी हुनुहुन्छ जो गौतम बाली चाहिँ लगभग हाम्रो 30 वर्षभन्दा लामो समयदेखि एकदम सक्रियपूर्वक यो नेटवर्क मार्केटिङ तथा डिजिटल मार्केटिङको क्षेत्रमा काम गरिराख्नु भएको छ। उहाँले यो कम्पनी सुरु गर्नु भएको त जम्मा 2टा प्रोडक्टले सुरु गर्नु भएको थियो तर आज भनेको यो कम्पनीमा 5000 प्लस प्रोडक्टहरू रहेको छ र यो कम्पनी सङ्घर्षपूर्ण तरिकाले नै अगाडि बढेको छ। त्यसकारण तपाईको सङ्घर्षलाई पनि यहाँनिर एकदमै महत्त्वपूर्ण दिनेछ र तपाईले गर्नुभएको सङ्घर्ष यानी तपाईले यसमा इन्भेस्टमेन्ट त 100% नै गर्नु पर्दैन, तपाईले यसमा इन्भेस्टमेन्ट गर्नुपर्ने भनेको तपाईको समय मात्रै हो, त्यो समयको एकदमै मूल्याङ्कन हुनेछ र म यहाँनिर तपाईलाई एउटा यो प्रेजेन्टेसन हामी यसमा गर्नुपर्ने काम र यसको हामीलाई इन्कमको बारेमा प्रवेश गर्नु अघि तपाईलाई म एउटा यहाँनिर क्याश फ्लो क्वाड्रेन्ट देखाउन चाहन्छु जसलाई EBSI मोडल पनि भनिन्छ। र EBSI मोडल भनेको मैले यो जुन स्लाइड लिएको छु यो मैले हाम्रो रोबर्ट कियोसाकीको किताब यानि कि रिच ड्याड र पुअर ड्याडको किताबबाट यो लिएको एउटा ग्राफ हो। यानि कि उहाँले उहाँको किताबमा बताउनु भएको कुरालाई मैले यहाँनिर ग्राफमा प्रेजेन्ट गरिएको छु र यो मोडल अनुसार यो मोडलमा के गरिएको छ भन्दा जति पनि संसारमा काम गर्ने व्यक्तिहरू हुन्छ, जति पनि संसारमा यदि कसैले रोजगार पाइराख्नु भएको छ अथवा उहाँले काम गरेर पैसा कमाइराख्नु भएको छ भने उहाँ व्यक्तिहरू यो 4वटा लिस्टमा पर्नुहुन्छ। यानि कि यानि कि इम्प्लोइ यानि कि जसले जागिर गर्नुहुन्छ, यानि कि जस्तै यसको एक्जाम्पल दिनुपर्छ भने टिचर हुन सक्नुहुन्छ जसले सरकारी जागिर गरिराख्नु भएको छ, अन्य जति पनि व्यक्ति हुनुहुन्छ जसले सरकारी जागिर गरिराख्नु भएको छ वा प्राइभेट सेक्टरमा कोही बोसको अन्डरमा काम गरिराख्नु भएको छ भने उहाँ व्यक्ति भनेको हाम्रो इम्प्लोइको लिस्टमा पर्नुहुन्छ। र इम्प्लोइको लिस्टमा पर्ने व्यक्तिहरूको जो इन्कम हुन्छ जति उहाँले पैसा कमाउनुहुन्छ त्यो पैसा भनेको उहाँले दिनुभएको समय जति उहाँले समय खर्च गर्नुहुन्छ त्यति नै उहाँले पैसा कमाउनुहुन्छ। यानि कि त उहाँले यदि 6 घण्टा काम गर्नुहुन्छ भने उहाँको 6 घण्टाको यति पैसा कमाउने भनेर उहाँको एउटा सेलरी तोकिएको हुन्छ। उहाँले ओभर टाइम गर्नुहुन्छ भने ओभर टाइमको कमाउनुहुन्छ तर उहाँले त्योभन्दा बाहिर एक्स्ट्रा पैसा कमाउनै सक्नुहुन्न। र सेकेन्ड भनेको हाम्रो एस रहेको छ, एस यानि कि सेल्फ इम्प्लोइ यानि कि जसले दोकान सञ्चालन गरिराख्नु भएको छ वा जसले सानो किसिमको उद्योग सञ्चालन गरिराख्नु भएको छ, यानि कि उहाँभन्दा माथि कोही पनि बोस रहेको छैन त उहाँले सेल्फली आफ्नो जबलाई बनाउनु भएको छ, यानि कि उहाँले आफ्नो जबलाई आफै क्रिएट गर्नु भएको छ। त्यो किसिमको व्यक्तिहरूलाई हामी सेल्फ इम्प्लोइ भनेर जान्न सक्छौँ। र सेल्फ इम्प्लोइको पनि पैसा भनेको जति उहाँले समय खर्च गर्नुहुन्छ त्यति नै उहाँको इन्कम हुन्छ। यानि कि उहाँ यदि कुनै पनि दिन बिरामी हुनुहुन्छ र उहाँ आफ्नो दोकानमा जान सक्नुहुन्न भने त्यो दिन उहाँको इन्कम 100% नै हुँदैन। र यो ई र एस मोडलमा पर्ने व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूले कमाउने पैसालाई हामी एक्टिभ इन्कम भनिन्छ। एक्टिभ इन्कम भनेको यदि उहाँहरू प्रेजेन्ट हुनुहुन्छ भने उहाँले पैसा कमाउनु भयो, यदि उहाँ आफ्नो जबमा आफ्नो बिजनेसमा उपस्थित हुनुहुन्न भने उहाँले पैसा कमाउनु भएन। सिम्पली उहाँहरूको पैसा जुन कमाइ हुन्छ त्यो कमाइलाई हामी एक्टिभ इन्कम भनेर जान्दछौँ। र कियोसाकीको अनुसार यो जो अथर हुनुहुन्छ हाम्रो रिच ड्याड पुअर ड्याडको हो उहाँको अनुसार यो ई र एस यानि कि इम्प्लोइ र सेल्फ इम्प्लोइको मात्रा चाहिँ हामीले यदि पपुलेसनमा काउन्ट गर्छौँ भने हाम्रो वर्ल्डमा अराउन्ड 95% चाहिँ हाम्रो इम्प्लोइ र सेल्फ इम्प्लोइ हुनुहुन्छ र उहाँहरूसँग चाहिँ वर्ल्डको टोटल इकोनोमीको 5% मात्रै पैसा छ। यानि कि उहाँहरूले चाहिँ वर्ल्डमा भएको जति पनि आर्थिक पैसा रहेको छ त्यो पैसामा 5% पैसा चाहिँ यो 95% पपुलेसन भएको व्यक्तिसँग छ। यानि कि जुन भनेको एकदमै कम हो। यानि कि यी व्यक्तिहरूले पैसै कमाउनु हुन्न, उहाँहरूको भनेको जति उहाँले समय खर्च गर्नुहुन्छ त्योभन्दा बाहिर पैसा कमाउनु र
आजसम्म हामीले जति पनि काम गरिरहेका छौँ सायद हामी यही लिस्टमा परेर काम गरिरहेका छौँ र आज हामी यस्तो बिजनेस अपर्च्युनिटीको बारेमा कुरा गर्न आउँदैछौँ जुन बिजनेस अपर्च्युनिटी भनेको हाम्रो राइट साइडको क्वाड्रेन्ट यानि कि BI, हामी त्यो BI को बारेमा कुरा गर्न आउँदैछौँ। र बी भनेको के हो? बी भनेको बिजनेस ओनर, जसले एउटा बिजनेसलाई सञ्चालन गरिराख्नु भएको छ, जो कुनै पनि कम्पनीको मालिक हुनुहुन्छ हो, उहाँलाई हामी बिजनेस ओनर भनेर जान्न सक्छौँ। र बिजनेस ओनर र हाम्रो जुन इन्भेस्टर हुनुहुन्छ उहाँको प्यासिभ इन्कम हुन्छ, यानि कि उहाँ यदि काममा आज उपस्थित हुनुहुन्न, आज 10 दिनसम्म उपस्थित हुनुहुन्न भने पनि उहाँको सिस्टम, उहाँले एउटा सिस्टम बनाउनु भएको हुन्छ, त्यो सिस्टमबाट सधैँभरि पैसा कमिरहेको छ। यानि कि बिजनेस ओनर भनेको यस्तो व्यक्ति हो जसले एउटा सिस्टम बनाउनुहुन्छ र त्यो सिस्टम बनाए बापत उहाँहरूले पैसा कमाइराख्नुहुन्छ। यानि कि हाम्रो जति पनि विनोद चौधरी हुनुहुन्छ, विनोद चौधरी यानि कि हाम्रो CG ग्रुपको मालिक, उहाँ त पर्सनली आफ्नो फ्याक्ट्रीमा गएर अवश्य पनि काम गर्नुहुन्न, उहाँले एउटा सिस्टम बनाउनु भएको छ, उहाँले एउटा नेटवर्क बनाउनु भएको छ। त्यो नेटवर्कमा उहाँ उपस्थित भए पनि नभए पनि काम हुन्छ, उहाँको इम्प्लोइहरूले काम गर्छन् र त्यो इम्प्लोइहरूले गरेको काम बापत उहाँले पैसा कमाउनुहुन्छ। यानि कि पिपल वर्क विथ, यानि कि मान्छेले काम गरे बापत उहाँको इन्कम हुन्छ, उहाँले काम गरे बापत होइन, मान्छेले काम गरे बापत उहाँको पैसा इन्कम हुन्छ। त्यस्तै गरी हाम्रो अर्को इन्भेस्टरको ग्रुप रहेको छ। इन्भेस्टरको ग्रुप यानि कि जसले पैसा लगानी गर्नुहुन्छ, र हामी इन्भेस्टर भनिराख्दा हामी रियल इस्टेटका मार्केटिङमा काम गर्ने व्यक्तिलाई पनि जान्न सक्छौँ। त्यस्तै गरी हामी जतिले पनि शेयर बजारमा काम गरिराख्नु भएको छ, तपाईँले अवश्य पनि थाहा छ होला, शेयर बजारमा तपाईँले पैसा लगानी गर्नुहुन्छ, त्यो शेयर बजार बढेको खण्डमा तपाईँले पैसा डोबर पाउनुहुन्छ, अथवा त्यही मार्केटिङ पोलिसी अनुसार तपाईँले पैसा पाउनुहुन्छ, घटेको खण्डमा तपाईँ लस पनि हुनुहुन्छ। जुन राइट साइडको बिजनेस अपर्च्युनिटी रहेको छ, यानि कि बिजनेस ओनर र इन्भेस्टर, यहाँनिर हाई रिस्क हुन्छ। यानि कि तपाईँलाई रिस्क त अवश्य पनि 100% हुन्छ, यानि कि तपाईँ डुब्न पनि सक्नुहुन्छ, यदि फेभरेबल भयो भने तपाईँले पैसा पनि धेरै मात्रामा कमाउन सक्नुहुन्छ। र यो साइड भनेको हामीले जति पनि व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ त्यो भनेको वर्ल्डको अराउन्ड 5% व्यक्ति मात्रै यो साइडमा इन्भल्भ हुनुहुन्छ, यानि कि बी र आईमा 5% मात्रै इन्भल्भ हुनुहुन्छ। तर उहाँहरूले कमाउने पैसा भनेको वर्ल्डको टोटल इकोनोमीको 95% को इन्कम चाहिँ उहाँहरूले जेनेरेट गरिराख्नु भएको छ। यानि कि बिजनेस ओनर र इन्भेस्टरले त्यति पैसा चाहिँ कमाइराख्नु भएको छ, उहाँहरूको प्यासिभ इन्कम हुन्छ, यानि कि उहाँहरू उपस्थित नभए पनि उहाँहरूले पैसा कमाउन सक्नुहुन्छ। अब हामीले आज कुरा गर्ने जुन भेस्टिज बिजनेस अपर्च्युनिटी रहेको छ त्यो भनेको हामीले बी, यानि कि बिजनेस ओनरसिप भित्र रहेर हामीले यसलाई हामी डिफाइन गर्नेछौँ। यानि कि तपाईँले यदि यसमा इन्टर हुनुहुन्छ भने तपाईँले बिजनेस ओनर हुने चान्सेस पाउनुहुन्छ, यानि कि तपाईँलाई बिजनेस ओनरको पोस्ट प्रदान गरिनेछ। र यसमा रोचक कुरा के रहेको छ भने बिजनेस ओनरलाई पनि घाटा हुने र नोक्सान हुने चान्सेस हुन्छ, किनकि उहाँले इन्भेस्टमेन्ट गर्नुभएको हुन्छ, उहाँको इन्भेस्टमेन्ट डुब्न पनि सक्छ, रिस्क हुन्छ, धेरै मात्रामा रिस्क हुन्छ। तर भेस्टिज बिजनेस अपर्च्युनिटी यस्तो बिजनेस अपर्च्युनिटी हो जुनमा रिस्क भन्ने छैन, रिस्क भनेको 0% छ, किनकि तपाईँले यसमा इन्भेस्टमेन्ट गर्नुहुन्न, इन्भेस्टमेन्ट नगरेपछि तपाईँको लस हुने चान्सेसै छैन। लस यानि कि तपाईँको लस 0% हो, तपाईँले गर्नुहुन्छ भने तपाईँको इन्कम हुन्छ, तपाईँले गर्नुहुन्न भने तपाईँको लस 0 हुन्छ। यानि कि यो यस्तो बेस्ट बिजनेस अपर्च्युनिटी रहेको छ जुनमा तपाईँको लस हुने चान्सेसै 0 रहेको छ। र त्यस्तै गरी म तलतिर एउटा अर्को मेरो चार्टमा आउन चाहन्छु, जुन भनेको नेटवर्क मार्केटिङ र ट्रेडिसनल मार्केटिङको डिफरेन्सलाई मैले जनाउन खोजिरहेको छु। र यो कुरा बताइसकेपछि म डाइरेक्टली तपाईँलाई आज जुन हामी मोटिभले यसमा आएका छौँ त्यो मोटिभको बारेमा म सिम्पली इन्टर हुनेछु। यानि कि हामी आज यसमा यो सम्पूर्ण कुरा सुन्न भन्दा पनि हामी कसरी पैसा कमाउन सकिन्छ र यसमा कस्तो कस्तो पैसा कमिन्छ भन्ने कुराको बारेमा जान्न आएका हौँ। तर त्यो जान्नुभन्दा अगाडि तपाईँले यी कुराहरू जान्न आवश्यक भएको कारणले मैले तपाईँलाई यो कुराहरू बताइरहेको छु। र यहाँनिर नेटवर्क मार्केटिङ र ट्रेडिसनल मार्केटिङको बारेमा म अलिकति डिफरेन्स बताउन चाहन्छु। तपाईँ 100% तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई अवश्य पनि थाहा छ, तपाईँहरू हरेक महिना कुनै न कुनै होमको लागि 100% आइटमहरू जस्तै तपाईँको हुनसक्छ साबुन, टुथपेस्ट, स्याम्पू, तपाईँको क्रिमहरू, चियापत्ती, कफी, डिटर्जेन्ट, त्यस लगायत तपाईँले धेरै कुरा, तेलहरूको कुरा भयो, सबै कुरा तपाईँले 100% तपाईँको घरमा प्रयोग हुन्छ अवश्य पनि हो। तपाईँ कसैको घरमा पनि यो सामग्रीहरू प्रयोग नहुने सायद नहोला। अब तपाईँले यो बिजनेस अपर्च्युनिटी गर्नुपर्ने के हो त नि भन्दाखेरि तपाईँले आफ्नो दोकान परिवर्तन गर्नुपर्ने हुन्छ। म सिधै तपाईँलाई भन्छु है त, तपाईँ भेस्टिज बिजनेसमा इन्टर हुनुभएको छ भने तपाईँले सर्वप्रथम गर्नुपर्ने काम भनेको, जस्तै हामी भेस्टिजमा त आइसक्यौँ, तपाईँ सायद नयाँ हुनुहुन्छ अथवा तपाईँको रेजिस्ट्रेसन भएर तपाईँ आज उपस्थित हुनुभएको छ मिटिङमा, तपाईँले यो बिजनेस अपर्च्युनिटीमा गर्नुपर्ने के हो भन्दा तपाईँले जुन तपाईँले अहिलेसम्म जति पनि सामग्री किनिराख्नु भएको थियो कुनै पनि दोकानबाट, तपाईँले त्यो दोकानलाई परिवर्तन गर्नु पर्यो। तपाईँले दोकान परिवर्तन गरेर तपाईँले अब भेस्टिजबाट तपाईँले सामान किन्नु पर्यो र तपाईँले त्यो सामान किने बापत मात्रै तपाईँको जिन्दगी 180 डिग्रीमा टर्नओभर हुन्छ। यानि कि तपाईँले आफ्नो जिन्दगी पुरै परिवर्तन गर्नुहुन्छ र तपाईँले सामान किने बापत तपाईँले पैसा कमाउनुहुन्छ, सामान किने बापत तपाईँले आफ्नो लाइफलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ, तपाईँले कार फन्डिङ पाउनुहुन्छ, हाउस फन्डिङ पाउनुहुन्छ, त्यसै गरी तपाईँले विभिन्न किसिमको अन्य 9 किसिमको इन्कम पनि पाउनुहुन्छ।
सायद सुन्दाखेरि अचम्म लाग्दो होला तपाईलाई। हामीले जम्मा एउटा सामान किन्दा अहिलेसम्म हामीले 20-25 वर्ष भयो अथवा अझ बढी समय भयो हामीले सामान त सधैँ किनिरहेका थियौँ, तर आजसम्म हामीले 100% कुनै पनि अफर पाएका थिएनौँ, कुनै पनि इन्कम गर्न सकेका थिएनौँ। उल्टै हाम्रो घरबाट पैसा गइरहेको थियो। कसरी यसबाट गर्न सकिन्छ? ओके, हामी त्यही कुरालाई बताउन आज यसमा उपस्थित भएका छौँ र तपाईँ हामीसँग धैर्य धारण गरेर बस्नु होला। हामी यी कुराको बारेमा अलि तल डिस्कसन गर्नेछौँ र त्योभन्दा अगाडि म यहाँ तपाईँलाई नेटवर्क मार्केटिङ र ट्रेडिसनल मार्केटिङको बारेमा बताउन गइरहेको छु। यानी नेटवर्क मार्केटिङ भनेको कस्तो भने यसमा हामी डाइरेक्ट सेलिङ कम्पनी र इनडाइरेक्ट सेलिङ कम्पनी भनेर हामी यसलाई बुझ्न सकिन्छ। यानी कि डाइरेक्ट सेलिङ कम्पनी भनेको कस्तो कम्पनी भन्दा ओके, म सुरुमा इनडाइरेक्ट सेलिङ कम्पनीको बारेमा बताउँछु, त्यसबाट तपाईँले डाइरेक्ट सेलिङ कम्पनी अवश्य पनि थाहा पाउनुहुन्छ। जति पनि तपाईँले अहिलेसम्म सामग्रीहरू प्रयोग गरिराख्नु भएको छ, जस्तै तपाईँको डिटर्जेन्टहरू अथवा सोप, स्याम्पू, यी आइटम के हुन्छ भन्दा सर्वप्रथम तपाईँको कम्पनीमा म्यानुफ्याक्चरिङ हुन्छ है। अनि म्यानुफ्याक्चरिङ कम्पनीमा भइसकेपछि त्यस पश्चात कम्पनीले के गर्छ, त्यो सामग्रीलाई सिम्पली उसले डिस्ट्रिब्युटरलाई बेचिदिन्छ। डिस्ट्रिब्युटरले केही मात्रामा कमिसन राख्छ। ती कमिसन राखिसकेपछि डिस्ट्रिब्युटरले अब होलसेलरलाई त्यो सामान बेच्छ। अब होलसेलरले पनि केही मात्रामा कमिसन त 100% खानै पर्यो। ओके, होलसेलरले पनि केही मात्रामा कमिसन खान्छ र त्यो सामानलाई अब रिटेलरलाई बेचिदिन्छ। अब रिटेलरले तपाईँलाई त्यो सामान बेच्छ। अब रिटेलर पनि 100% केही कमिसन 100% खान्छ र यो जुन बिचको नेटवर्किङ छ, यानी कि हाम्रो C&F एजेन्ट, त्यसै गरी डिस्ट्रिब्युटर, होलसेलर र रिटेलरको बिचमा यो बिचको लिङ्कमा एराउन्ड हाम्रो 10 to 20% जो सामग्रीको एमआरपी रहेको छ, एमआरपी को 10 to 20% पैसा चाहिँ यो बिचको नेटवर्कमा लस हुन्छ। यति मात्र होइन, के पनि हुन्छ भन्दा अब कम्पनीले त विज्ञापनमा पनि आफ्नो पैसा खर्च गरेको हुन्छ। उसले अब सायद शाहरुख खानलाई खेलाउला अथवा अन्य ठुलो सेलिब्रिटीलाई खेलाउँछ। सेलिब्रिटीलाई त उसले पैसा तिर्नु परेको हुन्छ विज्ञापनको लागि। त्यो विज्ञापनमा तिरेको पैसा पनि अब कम्पनीले स्वयं त बिर्दैन, त्यो पनि कहाँनिर एड हुन्छ। यानी कि तपाईँको प्रोडक्ट, तपाईँले जुन पनि सामग्री किन्नुहुन्छ त्यही सामग्रीको एमआरपीमा एड भएर आउँछ। यानी कि तपाईँको जुन सुरुमा यो बिचको नेटवर्किङमा खाने कमिसन प्लस हाम्रो जति पनि विज्ञापनमा हुने खर्च जोड्ने भने एराउन्ड हाम्रो 30 to 35% चाहिँ 30 to 35% चाहिँ हाम्रो पैसा यो क्षेत्रमा खर्च हुन्छ, जुन हामीले एक्स्ट्रा फोकटमा हामीले कुनै पनि सामग्री किन्दा फोकटमा हामी तिर्छौँ। यानी कि यो किसिमले यदि कुनै पनि कम्पनीले मार्केटिङ गरिरहेको छ भने त्यसलाई हामी इनडाइरेक्ट सेलिङ कम्पनी भन्छौँ। अब डाइरेक्ट सेलिङ कम्पनी भनेको के हो? डाइरेक्ट सेलिङ कम्पनीमा हुन्छ के त नि भन्दाखेरि सिधै तपाईँ हुनुहुन्छ र त अब कम्पनी छ, कम्पनीले सिधै तपाईँलाई सामान दिन्छ, बिचको नेटवर्किङ पुरै हट्यो। अनि अर्को भनेको यसमा विज्ञापनको एजेन्ट तपाईँ हो, तपाईँले विज्ञापन गरेर तपाईँले पैसा पाउनुहुन्छ, अरू अन्य कोही व्यक्तिले पाउँदैन। यानी कि डाइरेक्ट सेलिङ कम्पनीमा एडभान्टेज के भयो भन्दा अब डाइरेक्ट सेलिङ कम्पनीले त विज्ञापनमा त पैसा खर्च गरेको छैन, त्यो पैसा तपाईँलाई दिन्छ। ओके, एउटा कुरा। अर्को कुरा के भने अब यसले त बिचमा न योसँग CF एजेन्ट छ, न डिस्ट्रिब्युटर छ, न होलसेलर छ, न रिटेलर छ, भनेपछि त्यहाँ खर्च हुने पैसा पनि तपाईँलाई नै प्रोभाइड गर्छ। यानी कि तपाईँले अब सामानलाई एमआरपीमा होइन, तपाईँले अब डिस्ट्रिब्युटर प्राइसमा पाउनुहुन्छ। यानी कि तपाईँलाई अलरेडी सामग्री किन्दाखेरि मार्क प्राइस भन्दा फर्स्टमा तपाईँले यसबाट सामग्री किन्नुहुन्छ भने तपाईँले 10 to 20% पैसा चाहिँ कम्ती तिर्नुपर्छ। यानी कि तपाईँलाई डिस्ट्रिब्युटर प्राइसमा तपाईँले सामग्री पाउनुहुन्छ। पहिला मैले तपाईँलाई यति नै कुरा बताएँ। अब अरू एडभान्टेज है, यो भनेको तपाईँले सिम्पली सामान किन्नुहुन्छ, यो कम्पनीबाट सामान मात्रै किन्नुहुन्छ भने, डाइरेक्ट सेलिङ कम्पनीबाट तपाईँले सामान मात्रै किन्नुहुन्छ भने तपाईँलाई सस्तो पर्छ। यानी कि तपाईँले मार्क प्राइस होइन डिस्ट्रिब्युटर प्राइसबाट पाउनुहुन्छ, तपाईँले बिचमा खर्च हुने पैसा तपाईँलाई नै पाउनुहुन्छ। त्यो कुरा बुझ्नुभयो है। अब त्यस पछाडि हामीले यहाँ गर्नुपर्ने कुरा मैले अलरेडी तपाईँलाई बताइसकेको छु। पहिलो कुरा भनेको तपाईँले सामग्री प्रयोग गर्नु पर्यो र दोस्रो कुरा भनेको तपाईँले अरू व्यक्तिलाई, यसमा यो नेटवर्क मार्केटिङ हो, नेटवर्क मार्केटिङ त यानी कि तपाईँले नेटवर्क बनाउनु पर्यो। तपाईँले अरू व्यक्तिलाई आफ्नो सामग्री प्रयोग गरिसकेपछि तपाईँले यसको गुण, यसमा के फाइदाहरू रहेका छ त्यो कुरा तपाईँले अरूलाई एक्सप्लेन गर्नु पर्यो र उहाँलाई तपाईँले यहाँनिर ल्याउनु पर्यो। र हामी यसको बारेमा डिटेलमा कुरा गरेनछौँ र हामी यसमा भनेको अब हामीले गर्नुपर्ने कामको बारेमा बताउन गइरहेका छौँ है। अब हामीले यसमा गर्नुपर्ने के त नि, गर्नुपर्ने भनेको तपाईँले अब दोकान परिवर्तन गर्नु पर्यो। मैले अघि पनि बताइसकेको छु, तपाईँले भेस्टिज बिजनेसमा गर्नुपर्ने एउटा मात्र काम भनेको तपाईँले आफ्नो तपाईँको दोकानलाई परिवर्तन गर्नु पर्यो र तपाईँले जति पनि सामग्री अहिलेसम्म जुन दोकानबाट प्रयोग गरिराख्नु भएको त्यो दोकानबाट प्रयोग नगरेर तपाईँले अब भेस्टिजबाट तपाईँले किन्नु पर्यो। ओके, यति भएपछि तपाईँको लाइफलाई परिवर्तन हुन्छ भनेर हामीले अगाडिदेखि बताइरहेका छौँ। र त्यसमा मैले एउटा कुरा बताइसकेँ कि तपाईँलाई अलिकति सामानमा चाहिँ मार्क प्राइस होइन डिस्ट्रिब्युटर प्राइसमा पाउनुहुन्छ भनेर मैले बताइसकेको छु। अब अन्य एडभान्टेज के छ त नि, त्यो एडभान्टेजको बारेमा म तपाईँलाई बताउँछु। अब अर्को एडभान्टेज भनेको तपाईँले वर्ल्ड क्लासको, जस्तै जति पनि भेस्टिजले उत्पादन गरेका सामग्रीहरू छ, ती सामग्रीहरू भनेको हाम्रो हलाल सर्टिफिकेट, GMP सर्टिफिकेट, ISO 9001 2008, मोस्ट एडमाइरेबल ब्रान्ड इन लिडर एसिया,
गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस तथा अन्य धेरै अवार्ड र सर्टिफिकेट प्राप्त गरेको प्रोडक्टहरू हो। यानि कि यो कम्पनीको सामग्री, अब तपाईँले यो अवार्डको बारेमा म तपाईँलाई सर्टमा यदि कन्क्लुजनमा बताउनु पर्छ भने यी अवार्डहरू त्यो कम्पनीलाई दिन्छ जुन कम्पनीका सामग्रीहरू 100% नेचुरल, जुनको कुनै पनि साइड इफेक्ट हुन्न, जुनले कुनै पनि एलर्जी कज गर्दैन, त्यस्ता सामग्रीहरूलाई चाहिँ हामी यी अवार्डहरू दिने गरिन्छ। र हलाल सर्टिफिकेट भनेको यस्तो सर्टिफिकेट हो जुन सर्टिफिकेटले चाहिँ जुन गल्फ कन्ट्री छ, गल्फ कन्ट्रीमा कुनै पनि सामग्री यतिकै बेच्न पाइँदैन जुन सामग्री 100% नेचुरल नहोस्। र यो कम्पनीले हलाल सर्टिफिकेट पाएको छ, यानि कि यसको सामग्री वर्ल्ड वाइड बिक्री वितरण गर्न सकिन्छ। ओके, भनेपछि यसको सामग्री 100% नेचुरल छ, 100% राम्रो छ। पहिलो कुरा तपाईँले वर्ल्ड क्लास क्वालिटी प्रोडक्ट पाउनुहुन्छ यो कम्पनीबाट सामान किन्नुहुन्छ भने पहिलो कुरा तपाईँको एडभान्टेज है। तपाईँले एउटा भनेको सबसे बेस्ट क्वालिटीको, वर्ल्डमै रहेको सबसे बेस्ट क्वालिटीको, मैले अलरेडी पनि बताइसकेको छु, यो भनेको एसियामा टप 5 मा परेको कम्पनी हो, त्यस्तै गरी इन्डियामा नम्बर 1 मा, त्यस्तै गरी वर्ल्डको लिस्टमा यो टप 30 मा परेको कम्पनी हो। त्यतिबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ यसको क्वालिटी कस्तो छ। र एउटा म अर्को कुरा के जानकारी गराउँछु भने अहिले हाम्रो नेपालमा सबसे चलेको इन्डियाको ब्रान्ड भनेको हाम्रो पतञ्जली ब्रान्ड रहेको छ। र पतञ्जली ब्रान्डले पनि आफ्नो सम्पूर्ण सामग्रीमा हलाल सर्टिफिकेट पाएको छैन, जहाँ हाम्रो भेस्टिज कम्पनीले चाहिँ सम्पूर्ण प्रोडक्टहरूमा हलाल सर्टिफिकेट पाइसकेको छ। यानि कि यो प्रोडक्टहरू पतञ्जलीको प्रोडक्टहरू भन्दा धेरै नै राम्रो रहेको छ। अर्को कुरा भनेको तपाईँले रिटेलर प्रफिट पाउनुहुन्छ। रिटेलर प्रफिट यानि कि 10 to 20% जुन हाम्रो बिचको सिस्टममा हाम्रो खर्च हुन्थ्यो, होलसेलरदेखि हामी रिटेलरसम्मकोमा खर्च हुन्थ्यो, तपाईँले क्यासब्याकको रूपमा तपाईँले सुरुमै तपाईँले मार्क प्राइसमा नभएर डिस्ट्रिब्युटर प्राइसमा पाउनुहुन्छ। यानि तपाईँलाई 10 to 20% त तपाईँको सस्तो पर्छ। ओके, अब तेस्रो तपाईँलाई फाइदा है। तेस्रो फाइदा भनेको तपाईँले यसमा रिपर्चेस अफर, यानि कि तपाईँले यसमा कन्टिन्युसली सामान किन्नुहुन्छ भने यसमा के हुन्छ भने मन्थली तपाईँलाई यसमा लकी ड्रहरू हुन्छ। त्यो लकी ड्र अन्तर्गत तपाईँले 8 to 10% चाहिँ रिपर्चेस अफर पाउन सक्नुहुन्छ। रिपर्चेस अफर यानि कि कस्तो अफर भन्दा तपाईँले जस्तै महिनाको, जस्तै अहिले नेपालमा त भर्खर यो प्रोडक्टहरू एभाइलेबल हुन सुरु गर्दैछ, र त्यो कारणले जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु भने हाम्रो जुन राइस प्यान ओइल रहेको छ, राइस प्यान ओइलको यो रिपर्चेस अफर अन्तर्गत कहिलेकाहीँ चाहिँ हाम्रो 1 रुपियाँमा पनि त्यो राइस प्यान ओइल पाइन्छ, जसको प्राइस चाहिँ अराउन्ड 650 भन्दा माथि रहेको छ। यानि कि तपाईँले रिपर्चेस अफर अन्तर्गत तपाईँले सामग्रीहरूलाई अफरमा पनि विभिन्न टाइममा पाउनुहुन्छ। र त्यस्तै गरी कन्सिस्टेन्सी अफर भन्छ। कन्सिस्टेन्सी अफर यानि कस्तो अफर भन्दा यदि तपाईँले कन्टिन्युसली तपाईँले 4 महिनासम्म यो भेस्टिजको सामग्रीहरू प्रयोग गर्नुहुन्छ भने तपाईँले 5औं महिना चाहिँ कन्सिस्टेन्सी अफरको फर्मुला अन्तर्गत तपाईँले सामग्री फ्रीमा पाउनुहुन्छ है। अब यानि कि तपाईँले सपोज गरौँ 4 महिनासम्म तपाईँले 100 PB, र म PB को कुरा बताउँछु। PB यानि कि पोइन्ट भ्यालु भन्छ यसलाई, र 1 पोइन्ट भ्यालु भनेको 50 रुपियाँ हुन्छ। यसको बारेमा हामी तल त डिटेलमा कुरा गर्नेछौँ। अहिले तपाईँलाई मैले के भने 1 PB भनेको 50 रुपियाँ हुन्छ, र यहाँ जति पनि तपाईँले सामग्री किन्नुहुन्छ ती सामग्रीहरू किने बापत तपाईँको त्यो सामग्रीको प्राइसलाई चाहिँ PB मा कन्भर्ट भएर एड गरिन्छ है। तपाईँको जुन खाता हुन्छ, जुन तपाईँको रजिस्ट्रेसन आइडी हुन्छ, त्यो रजिस्ट्रेसन आइडीमा चाहिँ तपाईँको PB भनेर क्याल्कुलेट भएको हुन्छ। र तपाईँले चाहिँ 5औं महिना चाहिँ तपाईँले 4000 रुपियाँको सामग्री, तपाईँ 100 PB यानि कि तपाईँले 5000 को सामग्री चाहिँ कन्टिन्युसली 4 महिनासम्म किन्नुहुन्छ भने तपाईँले 5औं महिना चाहिँ तपाईँले 4000 रुपियाँको सामग्री चाहिँ फ्रीमा पाउनुहुन्छ। यानि कि तपाईँलाई सपोज एक्जाम्पल गर्नुहोस् त, तपाईँले अहिलेसम्म जति पनि दोकानबाट सामग्रीहरू किनिराख्नु भएको, तपाईँले कहिले पनि यस्तो किसिमको अफर पाउनु भएको, यानि कि तपाईँले सामान किने बाबत तपाईँलाई कुनै महिना फ्रीमा सामान पाइराख्नु भएको छ, पक्कै पनि थिएन। यो कम्पनीमा यो किसिमको पनि तपाईँ सुविधा पाउनुहुन्छ। र अर्को के छ भने हाम्रो अर्को यसमा फाइदा के छ भने यदि तपाईँले सामान अर्डर गर्नुभयो, तपाईँले सामान प्रयोग गर्नुभयो, तपाईँले सामान चित्त बुझेन भने तपाईँले यसमा 100% त्यो सामग्रीलाई रिटर्न पनि गर्न पाउनुहुन्छ। यानि तपाईँलाई 100% क्यासब्याकको अफर पनि रहेको छ। यानि तपाईँलाई सामान मन नपरेको खण्डमा तपाईँले सामग्रीलाई फर्काउनुहोस्, तपाईँले 100% तपाईँको ब्याङ्क एकाउन्टमा तपाईँको डेलिभरी चार्ज बाहेक तपाईँको जति पनि तपाईँले कम्पनीलाई डाइरेक्टली पे गर्नु भएको हुन्छ, क्यासब्याकहरू कटाएर तपाईँले त्यो पैसा चाहिँ फिर्ता पाउनुहुन्छ। यानि कि यसमा तपाईँलाई त्यतिसम्म पनि तपाईँलाई यसले सुविधा दिएको छ। तपाईँले सामान मन नपरे तपाईँले फर्काउनुहोस्, म त यसलाई लिइदिन्छु भनेर कम्पनीले तपाईँलाई त्यो लेभलको पनि अफर दिएको छ। त्यसै गरेर अब हेर्नु, यो त तपाईँले सामान पर्चेस गरे बापतको तपाईँलाई फाइदा भयो। तपाईँ इन्डिभिजुअल है, तपाईँले कोही पनि व्यक्तिलाई यसमा एड गर्नुभएको छैन भने पनि तपाईँले यदि तपाईँले सामग्री इन्डिभिजुअली पर्चेस गर्नुहुन्छ भने यो किसिमको फाइदा पाउनुहुन्छ। त्यसै गरी यसमा रजिस्ट्रेसन फी लाग्दैन। तपाईँले यसमा इन्टर गर्नलाई
कुनै पनि पेमेन्ट तिर्नु पर्दैन। त्यसैले तपाईँले नयाँनिर रिन्युएबल, जस्तै तपाईँले अरू कम्पनीमा इन्भल्भ हुनुहुन्छ, तपाईँले टाइम टु टाइम रिन्युएबल फी तिर्नुपर्छ। जस्तै सहकारी संस्थाहरूमा तपाईँ इन्भल्भ हुनुहुन्छ 6 महिना तपाईँको रिन्युएबल लाग्ला। त्यसै गरी यसमा रिन्युएबल फी पनि लाग्दैन, कुनै पनि हिडन चार्जहरू लाग्दैन, कुनै पनि कन्डिसन छैन। त्यसमा तपाईँलाई यसमा पे ब्याक ग्यारेन्टी पनि रहेको छ, यानि तपाईँलाई सामान मन नपरेको खण्डमा तपाईँले 30 दिनमा फर्काउनुहुन्छ नि, तपाईँले पैसा फिर्ता पाउनुहुन्छ। यानि कि यो कम्पनीमा फाइदै फाइदा रहेको छ, घाटा भनेको कुरा केही पनि रहेको छैन। र अब यसमा के सामग्री पाउँछ तपाईँले यो यति कुरा सुनिराख्दा अब तपाईँलाई जिज्ञासा 100% भयो होला, ओके यसमा सामग्री चाहिँ के पाउँछ त नि। ओके, हामी यसमा वर्ल्ड वाइडको कुरा गर्छौँ भने हामी इन्डियामा चाहिँ अहिले भेस्टिजको एराउन्ड 5000 वटा प्रोडक्टहरू एभाइलेबल छ र नेपालमा हालको समयमा एराउन्ड 300 वटा आइटम चाहिँ नेपालमा एभाइलेबल छ। र अब आउँदो जनवरी जुन हाम्रो 2021 को जनवरी छ, त्यो टाइमदेखि चाहिँ एराउन्ड हाम्रोमा इन्डियामा उपलब्ध भएको एराउन्ड सबै सामग्रीहरू नेपालमा एभाइलेबल हुन्छ। र त्यति बेरसम्म चाहिँ हामीले अहिले 300 वटा सामग्री एभाइलेबल छ, जुनमा हाम्रो हेल्थ केयर सम्बन्धी सामग्रीहरू छ, यानि कि जुनले तपाईँको हेल्थलाई बुस्टिङ गर्छ, जुनले तपाईँलाई रोगबाट बचाउन हेल्प गर्छ। विभिन्न रोगहरूको औषधिका रूपमा रहेका हाम्रो स्पिरिनिया, नोनी, यी आइटमहरू चाहिँ हाम्रो हेल्थ प्रोडक्टहरूमा, हेल्थ केयर प्रोडक्टहरूमा रहेका छन्। हामी यो प्रोडक्टको क्याटेगोरीको बारेमा चाँडै नै अब सायद एराउन्ड 5 to 6 डेजमा हामी तपाईँलाई प्रेजेन्टेसन दिनेछौँ। सायद हाम्रो यो आउँदो स्याटरडे हामी यो प्रोडक्टकै क्याटेगोरीभित्र कुन कुन सामग्रीहरू रहेको छ र त्यसका फाइदाहरू के रहेका छन् भनेर हामी त्यो मिटिङमा बुझ्नेछौँ। र आज म यसमा भनेपछि तपाईँलाई सरसर्ती कुन कुन सामग्रीहरू रहेका छ भनेर मात्रै म तपाईँलाई जानकारी प्रोभाइड गर्छु। र यसमा अर्को भनेको हाम्रो पर्सनल केयर, यानि कि तपाईँको जति पनि तपाईँलाई पर्सनल्ली युज हुने सामग्रीहरू तपाईँले यसमा पाउनुहुन्छ। जस्तै फेस वासहरूको आइटमहरू भयो, त्यस्तै गरी तपाईँको सेन्ट अनि तपाईँको स्याम्पू, यी आइटमहरू चाहिँ तपाईँले पर्सनल केयरहरूका सामग्रीमा पाउनुहुन्छ। त्यसै गरी तपाईँको हेल्दी प्रोडक्ट, यानि कि तपाईँले राइस ब्रान ओइल, ग्रिन टी, कफी, त्यसै गरी हाम्रो विभिन्न किसिमका चियाहरू तपाईँले हेल्दी फुडमा पाउनुहुन्छ। त्यसै गरी होम केयर, यानि कि तपाईँले डिटर्जेन्ट, तपाईँले ग्लास क्लिनर, यी आइटमहरू चाहिँ तपाईँले हाम्रो होम केयरमा पाउनुहुन्छ। त्यसै गरी एग्री प्रोडक्ट, यानि तपाईँले एग्रिकल्चरमा चाहिने विभिन्न आइटमहरू पनि यसमा पाउनुहुन्छ, जुन चाहिँ 100% नेचुरल र 100% एलर्जी फ्री आइटमहरू रहेका छन्। त्यसै गरी तपाईँले मेकअपका आइटमहरू, तपाईँको लेडिज मेकअप आइटम, जेन्ट्स मेकअप आइटमहरू पाउनुहुन्छ। त्यसै गरी तपाईँले ओरल केयरका सामग्रीहरू पनि रहेका छन्, जुन ओरल केयरमा तपाईँको टुथब्रस, पेस्ट लगायत तपाईँको माउथ फ्रेसनर, यी आइटमहरू रहेका छन्। यानि कि हामीसँग एराउन्ड नेपालमा अहिले 300 वटा आइटम रहेका छन्, जुनको क्याटेगोरी मैले भर्खरै बताए अन्तर्गतको रहेका छन्। र अब तपाईँले लगभग यी आइटमहरू थाहा पाउनु भएको छ। तपाईँले यसको लिस्ट, हामी कम्प्लिट लिस्ट पनि हामीले तपाईँहरूको जो तपाईँले यसमा इन्भाइट गर्नुभएको छ हामीले उहाँलाई प्रोभाइड गरेका छौँ। तपाईँले जोबाट यसमा आउनु भएको छ तपाईँले उहाँलाई माग्नुहुन्छ भने तपाईँले यसको डिटेलको बारेमा थाहा पाउन सक्नुहुन्छ। र हामीले आउँदो मिटिङमा हामी यसको बारेमा डिटेलमा कुरा पनि गर्नेछौँ। र अब तपाईँले बिजनेस सुरु गर्न तपाईँले के गर्नुपर्छ, ओके अब तपाईँले लगभग थाहा पनि पाइसक्नु भएको छ, तपाईँले यो कम्पनी राम्रो पनि छ, तपाईँले यसमा इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन, यति थाहा पाइसक्नु भएको छ है। अब तपाईँले बिजनेस सुरु गर्न के गर्ने, बिजनेस सुरु गर्न सुरुमा तपाईँले रजिस्ट्रेसन गर्ने, जुन तपाईँको सायद भइसकेको छ। यदि भइसकेको छैन भने तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले जस्तै तपाईँलाई यहाँनिर इन्भाइट गर्नुभएको छ उहाँलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले तपाईँलाई रजिस्ट्रेसन गरिदिनु हुनेछ। र रजिस्ट्रेसन गरिसकेपछि तपाईँले अब सर्वप्रथम तपाईँले यहाँको यो कम्पनीको तपाईँले प्रोडक्टलाई प्रयोग गर्नु पर्यो। के छ भने तपाईँको जब रजिस्ट्रेसन कम्प्लिट हुन्छ, रजिस्ट्रेसन कम्प्लिट हुँदा तपाईँको आइडी रेड हुन्छ, जुन तपाईँले आइडी बनाउनु भएको छ, आइडी क्रिएट भएको छ, त्यो आइडी रेड हुन्छ। तपाईँले जब सामग्री अर्डर गरेर प्रयोग गर्नुहुन्छ तब तपाईँको सामग्री अर्डर गर्ने बित्तिकै तपाईँको आइडी अब ग्रिन हुन्छ, यानि कि तपाईँले अब तपाईँ यो भेस्टिजको लिगल तपाईँले यसको मेम्बरसिप पाउनुभयो। अब तपाईँले सामग्री प्रयोग गर्नुहोस्। र सामग्री प्रयोग गर्ने कुरामा के छ भने हामीले कतिको सामग्री प्रयोग गर्नुपर्छ, सायद 100% तपाईँ कसै न कसैबाट यो क्वेसन आउँछ। र हामीले यसमा यति उतिको सामग्री प्रयोग गर्नुपर्छ भन्ने कुरै छैन। तपाईँले सुरुको ताली फर्स्ट ताल तपाईँले सामग्री अर्डर गर्नुहोस्, तपाईँले जतिको गर्नुहोस्, हामी यति उति भनेर भन्दैनौँ। एटलिस्ट तपाईँले आफ्नो पिबीलाई मेन्टेन गर्ने गरी हामी पिबीको बारेमा अलिक तल बताउनेछौँ। र पिबीलाई तपाईँले अलिकति राम्रो मेन्टेन गर्ने गरी तपाईँले अर्डर गर्नु होला। तपाईँले जतिको गर्नुभयो पनि हुन्छ, तपाईँलाई चाहिने सामग्री तपाईँले एक्स्ट्रा तपाईँले यसमा इन्भेस्टमेन्ट गर्ने होइन, तपाईँले सिर्फ घरमा चाहिने सामग्री जुन तपाईँले दोकानबाट किनिराख्नु भएको थियो त्यही दोकानबाट किन्ने सामग्री चाहिँ हेरौँ न त भेस्टिजको आइटम कस्तो रहेछ, एक दुई महिना त्यताको नकिनौँ यताको हेरौँ भनेर तपाईँले हो त्यो आधारले अर्डर गर्नुहोस्। जति गर्नुहोस्, जे गर्नुहोस् तपाईँको मर्जी, तपाईँले अर्डर गर्नुहोस्, हेर्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस्। एटलिस्ट भेस्टिज कम्पनीको मोटो के हो भने तपाईँले आइडी बनाइसकेपछि तपाईँले सामग्री हेर्नुहोस्, तपाईँले आफै अनुभव गर्नुहोस्। किनकि तपाईँले जबसम्म
आफै अनुभव गर्नुहुन्छ तपाईँले अरू व्यक्तिलाई के सजेसन गर्नुहुन्छ, कस्तो छ आइटम, कसरी भन्नुहुन्छ। त्यो कारण तपाईँले एटलिस्ट तपाईँले फर्स्ट टाइम सामग्री अर्डर गर्नुहोस् र म के 100% ग्यारेन्टी दिन्छु भने तपाईँले 41 सामग्री प्रयोग गरेपछि तपाईँले सायद यो जिन्दगीभरि तपाईँले सामग्री प्रयोग गर्नुहुन्छ, किनकि यसको सामग्री 100% बेस्ट छ। यतिकै यसले वर्ल्डको यति एउटा सर्टिफिकेट, यस्तो हलाल सर्टिफिकेट र वर्ल्डको टप 30 कम्पनीमा यतिकै परेको छैन। तपाईँले 100% सामग्री प्रयोग गरे बापत ओके इट इज रियली द ग्रेट कम्पनी, यसको प्रोडक्टहरू 100% नै बबाल छ भनेर तपाईँले 100% भन्नुहुन्छ। यो मैले तपाईँलाई एक्सप्लेन गरिराख्नु पर्दैन, एटलिस्ट तपाईँले सामान प्रयोग गर्नुहोस् है, फर्स्ट कुरा। त्यसो भए तपाईँले अब प्रमोसन गर्नुभयो, तपाईँले जब सामान प्रयोग गर्नुहुन्छ अब तपाईँले 100% नै यो सामान 100% नेचुरल, 100% बेनिफिसियल र 100% दामी छ भने थाहा पाएपछि तपाईँले के गर्नु, तपाईँको साथीहरू, तपाईँको जति पनि इष्टमित्र साथीहरू हुनुहुन्छ उहाँलाई यो सामग्रीको बारेमा बताउनुहोस्। तपाईँले जसरी हामीले प्रेजेन्टेसन सो गरिरहेका छौँ त्यसै गरी तपाईँले हाम्रै प्रेजेन्टेसनमा पनि उहाँलाई इन्भाइट गर्न सक्नुहुन्छ, वा तपाईँ स्वयंले पनि हाम्रो हेल्प लिएर वा स्वयंले तपाईँले प्रेजेन्टेसन उहाँलाई प्रोभाइड गर्न सक्नुहुन्छ। उहाँहरूले यानि कि तपाईँले प्रमोसन गर्नु पर्यो। अब तपाईँ यो कम्पनीको ब्रान्ड एम्बेसेडर हो, यानि कि तपाईँ अब कम्पनीको एडभर्टाइजमेन्ट एजेन्ट तपाईँ हो। तपाईँले जो एडभर्टाइजमेन्ट गरेपछि तपाईँले इन्कम पाउनुहुन्छ, जुनको बारेमा हामी अलि तल बताउनेछौँ, धैर्य धारण गर्नु होला। र अर्को भनेको तपाईँले अब प्रमोसन गरेर तपाईँले व्यक्तिहरूलाई यसमा एड गर्नु पर्यो, यानि कि तपाईँले अब नेटवर्क बढाउनु पर्यो। यो नेटवर्क मार्केटिङ हो र तपाईँले नेटवर्क मार्केटिङ यहाँनिर नेटवर्क मार्केटिङको काम गर्नु पर्यो। ओके, तपाईँले अब यहाँनिर सपोज तपाईँले केही व्यक्तिहरूलाई एड गर्नुभएको छ र तपाईँले आफ्नो क्रममा तपाईँले अब युज पनि गर्नुभयो, प्रमोसन पनि गर्नुभयो, तपाईँले केही व्यक्तिहरूलाई यसमा एड पनि गर्नुहुन्छ भन्ने मैले 100% आशा लिन्छु र